नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले हजुरहरूसँग एउटा रेसिपी सेयर गर्न लिएर आएकी छु। आज पनि हजुरहरूलाई म छिट्टै बनेर तयार हुने एकदमै स्वादिलो अन्डाको तरकारी बनाउने रेसिपी सेयर गर्दैछु। यो चाहिँ बनाउनमा सजिलो पनि छ र खानामा एकदमै मसालेदार र एकदमै मिठो बन्छ। सुरु गरौँ हामी यसलाई बनाउनको लागि। यसको लागि मैले यहाँ 3टा उसिनेको अन्डा लिएकी छु। त्यसैगरी मैले सानो अदुवाको टुक्रा, एउटा लसुन, थोरै मरिच र यहाँ ल्वाङ लिएकी छु 3टा। यसलाई चाहिँ मैले कुटेर यसरी तयार गरेकी छु मसला। हेर्नुस् त यहाँ यसरी तयार गरेको मसलाले चाहिँ यो अन्डाको तरकारीमा एकदमै मिठो स्वाद आउँछ। अब भने मैले यो अन्डालाई 4 भागमा यसरी काट्ने छु। हेर्नुस् त यसैगरी मैले सबै अन्डालाई यहाँ काटे। अब यसलाई हामी पकाउनेतिर लागौँ। मैले यहाँ प्यान बसालेँ र यसमा म अब तेल राख्दैछु। मैले 2 चम्चा जति तेल राखेँ, थोरै जिरा पनि राखेँ। अब जिरा यतिको पाकिसकेपछि मैले यहाँ एउटा मिडियम साइजको प्याज पनि राखेँ काटेर यसरी। अब प्याजलाई हामी हल्कासँग चलाउँदै भुट्ने छौँ। यसरी नै चलाउँदै हामी यसलाई केही समयसम्म पाक्न दिनेछौँ। हेर्नुस् त यहाँ यसरी चलाउँदै मैले यो प्याजलाई 1 मिनेट जति पकाएँ। यहाँ प्याजको कलर चेन्ज भइसक्यो। यतिको भएपछि चाहिँ अब यसमा म मसिनो गरी काटेर राखेको टमाटर हाल्दैछु। अब यो टमाटरलाई पनि हामी यसरी चलाउँदै केही बेर पकाउने छौँ। हजुरहरूलाई मैले हालेको रेसिपीहरू कस्तो लाग्छ? यदि मैले हालेको रेसिपी मनपर्छ भने चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हालेको रेसिपीहरूलाई लाइक र धेरै सेयर गरिदिनु होला। साथै माथि दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसबाट चाहिँ हजुरहरूले मेरो नयाँ भिडियो तुरुन्तै हेर्न सक्नुहुनेछ। अब भने यसमा मैले बेसार पनि राखेँ, थोरै मसला पनि राखेँ। अब यसमा मैले थोरै रातो धुलो खुर्सानी पनि राख्दैछु। पिरो हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। यो सबै राखिसकेपछि थोरै नुन पनि राखेँ। अब यसलाई हामी मजाले एकछिन पकाउने छौँ। यहाँ यतिको पाकिसकेपछि अघि पिसेको मसलालाई पनि राखेँ मैले। अब यसलाई पनि हामी एकैछिन पकाउने छौँ। हेर्नुस् त यो मसला पनि मजाले पाकिसकेको छ। यसलाई मैले एकचोटि यसरी चलाइदिएँ। अब भने यसमा म अघि काटेर राखेको अन्डालाई राख्दैछु र अब यसलाई पनि हामी मजाले चलाएर केही बेर पकाउने छौँ। अब भने हामीलाई नढाकिकनै केही बेर यतिकै चलाउँदै पकाउने छौँ, किनभने हाम्रो अन्डा पनि पहिले उसिने सकेको छ र मसला मजाले पाकिसकेको छ। त्यही कारणले हामीले ढाक्न पर्दैन अहिले चाहिँ। हेर्नुस् त लगभग यो तरकारी पाकेर तयार पनि भइसक्यो। अब यसमा मैले माथिबाट हरियो धनिया राखिदिएँ। यसले चाहिँ अझ मिठो स्वाद आउँछ र यसलाई चलाइदिएँ र यो तरकारी बनेर एकदम तयार छ। हजुरले यो तरकारी चाहिँ खाना रोटीसँग खान सक्नुहुन्छ, चिउरासँग खाँदा पनि यो मिठो नै हुन्छ। हजुरहरूलाई आजको यो नयाँ तरकारीको रेसिपी कस्तो लाग्यो एकचोटि बनाएर हेर्नुहोला र मन पर्यो भने चाहिँ यसलाई लाइक गरिदिनुहोस् र धेरै सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्याङ्क यू।